सामान्य सभामुख महोदय अब आज सभामुखकै निर्वाचन भए तापनि अलि यति एयरलाइन्सको घटनाले सम्झिनै पर्ने हुन्छ र हाम्रो पार्टीको तर्फबाट पनि त्यस दुर्घटनामा दिवंगत भएका सम्पूर्ण परिवारजनहरूलाईसँग संवेदना छ र दिवंगत भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली छ र यति भन्दै गर्दाखेरि म एउटा कुरा यहाँ भन्न चाहँला त्यही सन्दर्भमा मानौँ आज पनि कुनै एउटा मोटरसाइकलले वा साइकलले नै ठोकिएर एउटा आम जनताको मृत्यु भयो भने प्रहरीले पहिला के गर्छन् पहिला चाहिँ त्यसको घर धनीलाई खोजेर समातेर हिरासतमा लिन्छन् अनि बल्ल छानबिनको प्रक्रिया सुरु हुन्छ एउटा मोटरसाइकलले मान्छे खिचिँदा पनि आम जनतासँग हुने भनेको के हो तर यहाँ पुराना भन्दा पुराना थोत्रा प्लेनलाई ल्याएर सञ्चालनमा ल्याउने सञ्चालक त्यसले अनुमति दिने टोली र इन्सपेक्टरको टोली उडान भर्नलाई अनुमति दिने इन्सपेक्टरको टोलीलाई प्रहरीले पक्राउ गरेर छानबिन गर्नबाट कुन चाहिँ विधि र प्रक्रियाले रोकेको छ त्यो हामी जान्न चाहन्छौँ या त हामीले भन्नु पर्यो कि जुन भन्दै आएका छौँ सानालाई ऐन र ठुलालाई चैन भनेको योभन्दा ठुलो उदाहरण चाहिँ अरू कतै पनि देख्न सक्दैनौँ हामी चाहिँ त्यही भएर सामान्य गृह ग्रीवन्... मान्य गृहमन्त्रीजीसँग मेरो आग्रह छ यस विषयमा गम्भीरताका साथ छानबिन गरियोस् र तपाईँहरू कमसेकम हाम्रो आशाको रूपमा आउनुभएको छ चा। तपाईँ चाहिँ कमसेकम प्रक्रियावादी नबन्नुहोस् यदि चाँडो चाहिँ भनेर गृहमन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छौँ यसका साथै आज सभामुख निर्वाचनको क्रममा यहाँ चाहिँ विभिन्न दलबाट उम्मेदवारहरू पनि ल्याएका छन् र समर्थकहरूले विभिन्न आफ्ना तर्कहरू पनि प्रस्तुत गरेका छन् धेरैले राष्ट्रिय सहमतिको कुरा पनि ल्याए दलभन्दा माथि उठ्ने कुरा पनि ल्याए यो राष्ट्रिय सहमति भने के को लागि हो खाली जति बेला चाहिँ पदको कुरा आउँछ प्रधानमन्त्रीको पद होस् कि सभामुखको पद होस् कि राष्ट्रपतिको पद होस् त्यति बेलाको लागि मात्रै राष्ट्रिय सहमतिको कुरा आउँछ कि देश सङ्कटमा परेको बेलामा पनि यो राष्ट्रिय सहमतिको खोजी गर्ने हो तर शीतलहरमा मान्छे मरिराखेका छन् किसानले मल पाइराखेका छैनन् देशको अर्थतन्त्र डुब्दो अवस्थामा छ त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको कुरा चाहिँ किन गरिँदैन पदको लागि मात्रै किन राष्ट्रिय सहमति कुरा गरिन्छ त्यो चाहिँ तपाईँहरूले पहिला स्पष्ट पारिदिनु खालि हामी चाहिँ राष्ट्रिय सहमति चाहिँ पद भागभण्डाको लागि मात्रै लोछाचोडीको लागि मात्रै गरिराख्ने कि अर्को चाहिँ दलभन्दा माथि उठ्नुहोस् भनेर मत दिनलाई आग्रह गर्नुभएको छ चा। उहाँहरूले चाहिँ र राष्ट्रिय सहमतिकै कुरामा म अझ थप गर्न चाहँला यो राष्ट्रिय सहमति भनेको तपाईँहरू कस्तो खालको राष्ट्रिय सहमति खोज्नु भएको हो पुरै मधेसी र थारू समुदाय पुरा जसपा लोसपा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई एक छेउमा राखेर भित्तामा धकेलेर तपाईँहरूले मधेसी र थारू विहीन राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो कि त्यो चाहिँ स्पष्ट पार्नु पर्यो तपाईँका दलहरूले र दलभन्दा माथि उठेर मतदान गर्नु भन्दै हुनुहुन्छ हामी त दलभन्दा माथि उठ्छौँ तपाईँहरू एउटा निश्चित वर्गभन्दा एउटा निश्चित समुदायभन्दा एउटा निश्चित जातिको मुखौटाभन्दा माथि उठ्न सक्नुहुन्छ कि हुन्न त्यो चाहिँ पहिला तपाईँहरूको पार्टीले स्पष्ट पार्नु पर्यो किन अहिलेसम्म पनि जुन प्रकारको नस्लवादी चिन्तन यो सरकारले र यो संसदले पनि देखाइराखेको छ त्यो चाहिँ तपाईँहरूको पार्टीले देखाइरहेको छ त्यसलाई चाहिँ तपाईँले पहिला स्पष्ट गर्नु पर्यो त्यसपछि मात्रै हामी मतको कुरा गरौँला किनभने अहिले पनि आज पनि माघ पाँच गते हो मधेस आन्दोलन सुरुवात भएको दिन हो सैकडो मधेसीहरूले बलिदानी दिएको दिन हो हामीले मात्रै कति चाहिँ शासकवर्गका दिन मनाइराख्ने तपाईँहरूको ह शासकवर्गका हरेक भाषा भेषभूषाले हामीले मात्रै सम्मान गर्ने कि माघ पाँच गते जुन बलिदानी दिवस मनाइँदैछ त्यसलाई राष्ट्रव्यापी रूपमा मनाउने हाम्रा मधेस आन्दोलनका शहीदहरूलाई जसलाई राज्यले नै शहीद घोषणा गरेको अवस्था त्यसलाई चाहिँ यो देशले सम्मान दिने कि नदिने यो संसदले सम्मान दिने कि नदिने त्यो मधेसहरूको मात्रै शहीद हो कि त्यो कुरा चाहिँ विचार गर्नुहोस् त्यही भएर आज माघ पाँच यहाँ समय स सकिएला त्योभन्दा अगाडि नै म माघ पाँच गते मधेस बलिदानी दिवसको अवसरमा एक मिनट मौन यो संसद भवनभित्र म गर्न चाहन्छु र यसमा तपाईँहरूको पार्टीले हाम्रो शहीदलाई सम्मान दिन सक्छ कि सक्दैन उठेर तपाईँहरूले सम्मान दिन सक्नुहुन्छ कि हुन्न भनेर म आग्रह गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु धन्यवाद मधेस आन्दोलनका सहिदहरूप्रति सम्मान प्रकट दिनुभएकोमा सबैमा धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा संसदबाट पनि र सरकारबाट पनि एउटा वर्ग र समुदायभन्दा माथि उठेर नीति निर्माण हुनेछ काम हुनेछ भन्ने सा आशाका साथ अहिले पनि हामी सत्ता गठबन्धनमै रहेको हुनाले मान्य श्री देवराज घिमिरेज्यूको पक्षमा हाम्रो पार्टीबाट मतदान हुनेछ भने सहमति जनाउँदै यहाँबाट बिदा बिताउँछ धन्यवाद सम्मान्य सभामुख महादयज्यू माघे गति आयरल्यान्ड्सबाट भएको घटनाको पीडित र पीडित परिवारप्रति हार्दिक संवेदनाका साथ परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ <coughs> हामी न्यायको लागि सधैँ आवाज उठाउनेछौँ भनी जनतामाझ भोट माग्यौँ त्यसैले हामी न्याय खोज्दैछौँ सभामुख महोदयज्यू मैले एउटा नीति कथा पढेको थिएँ एका देशमा एउटा ठुलो वन थियो रे एक दिन त्यो वनका जनावरहरूले राजा छान्ने निर्णय गरेछन् राजा बन्न पाइने मोहमा वनका सबै जनावरहरू आफ्नो शक्ति तागत देखाउन थालेछन् कोही यो वनको सबैभन्दा म हुँ मैले राजा बन्न पाउनुपर्छ भन्न थालेछन् कोही माटो खोसदै लौ सिङ्गौरी खेलाउन कसले जित्छ अनि को राजा बन्छ भन्दै बन जोरी खोज्न थालेछन् कोही आफ्नो समूह देखाएर हुइयाँ गर्दै दे, हाम्रो समूहको नेतालाई राजा बनाउनुपर्छ भन्न थालेछन् यसै गरी बाघ हात्ती गहिरा चितुवा स्याल लगायत आकाशमा उड्ने पन्छी गिद्ध गिद्धचिल कागसम्मले राजा बनने, तक, हुन पाउनुपर्छ भन्ने दाबी गरेछन् त्यसरी बहस भइरहेको जनावरहरूको बिचमा आफ्नो कान टक्कटक्याउँदै डुब्बो टोक्दै गरेको खराएको झुनबाट एक अगुवाले थरथराउँदै बिन्ती गरेछ हजुर हाम्रो समूहको कसैलाई पनि राजा भन्नु छैन राजा बन्ने इच्छा र सपना हामीले कहिल्यै देख्दैनौँ उपस्थित सम्पूर्ण ठुला जनावर राजा बन्ने इच्छा व्यक्त गरेकासँग हाम्रा एउटै बिन्ती छ हामीलाई कसैको शिकार नबनाइयोस् हामी साना छौँ हामी मध्येलाई गरिएको एक सिकारले बाघ चितुवा जस्ता ठुला जनावरको त पेट पनि भर्दैन घस्रिने सर्पदेखि उड्ने चिल गिद्धसम्मको हामी आहारा बन्नुपर्छ त्यसैले हजुर राजा हजुरहरू पनि बसियोस् हामीलाई शान्तपूर्वक जिउन मात्रै दिए हुन्छ हजुर हामीलाई न्याय चाहियो हजुर हामीलाई न्याय चाहियो जङ्गली सभामा सबैलाई राजा मात्रै बन्नु थियो ठुला जङ्गली जनावरको गनगनको बिचमा निरह खराएको बिन्ती कसले सुन्थ्यो र सभामुख महोदय कतै सम्पूर्ण ठुलाहरूको बिचमा हामीलाई निरह खरायो जस्तो बनाउने त होइन ठुला दलहरूले कतै हाम्रा आवाजहरू त्यसै गरी दबाएर लैजाने त होइनन् हामीलाई दिन दिन प्रतिदिन शङ्काले गिजोल्दै लगिरहेको छ सुदूरपश्चिममा हाम्रो नागरिक पार्टीको सात सिट छ हामी बिना त्यहाँ कसैको सरकार बन्दैन थारूहरूको नयाँ वर्षमा तिकापुरका राजबन्दी उपहार दिन्छौँ आश्वासन पनि पनि फुस्स भयो काङ्ग्रेसले मुख्यमन्त्रीसहित चार मन्त्रालय खाउँ भन्दै सुदूरपश्चिममा दिएको आश्वासनलाई लट्याउँदै गठबन्धनमा सामेल भयौँ अहिले यता उता सबैतिर गठबन्धनले सरकार बनाइसक्यो अब हामीलाई शङ्का लाग्दैछ कतै हाम्रा भागमा अलिअलि मासु ताँसिएको दुई चार टुक्रा हड्डी मात्रै पर्ने त होइन हामी मुख्यमन्त्री मन्त्री खोजेनौँ खोज्यौँ त सिर्फ न्याय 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 सभामुख महोदय न्यायालयको आदेश पालना गरेर पच्चिस भन्दा बढी कैडीबन्दी आज जेलमा छन् सामान्य न्यायालयको आदेश पालना गर्दै आज पनि मानिय रेशम चौधरी लगायत टिकापुर राजबन्दी जेलमा छन् सम्मान्य सर्वोच्च आदाल अदालतले लालायकको प्रतिवेदन सार्वजनिक गर भन्ने आदेश चाहिँ सरकारले आफै किन नमानेको होला आज पनि यो संसदलाई झकझक्याउन जग जग चाहन्छु लुकाएको लाल आयोग प्रतिवेदन सार्वजनिक गर भन्ने फैसलाको कपी सभामुखज्यूलाई अध्यक्ष जिउद्वारा अध्यक्ष जिउद्वारा अघिल्लो सदनमा चढाइसकेको समेत पुनः जानकारी गराउन चाहन्छु सभामुख महोदय बिना कारण आरोप लगाएर मान्छे ठुन्न पाइँदैन अहिले टिकापुर निर्दोष राजबन्दी छुटाउन न्यायालयमा देखाउँदै दे, राजनीतिक दलहरू उम्किन पनि पाउँदैनन् के कस्तो कानुनका धारा उपधाराले हाम्रा निर्दोष मान्छेहरू थुनिए निर्दोष नागरिकलाई कार, कारागारबाट मुक्त गर्न यताउता देखाएर चोखिने प्रयत्न नगरौँ आज र अहिलेबाट के कस्तो कानुन निर्माण गरेर रा हाम्रा राजवंजी छुटाउने हो छुट्याउँ होइन भने हामी मान्छे हौ निर् खरायो होइनौ दुई चार टुक्रा मासु र तप्री भरि भात दिन्छु भन्ने बहानामा कसैलाई दास कमैया बनाउन पाइँदैन सभामुख महोदय हामी विपक्षी बेन्चमा बसेका छौँ ऊ त्यो पक्षको कुर्सीतिर हामीलाई छिटोभन्दा छिटो सर्ने मन छ हामी स्पष्ट निर्णय निर्णय छ छुट्टै पक्षको कुर्सीमा बस्न पाइएन भने हाम्रा मतहरू अन्तै सर्ने छन् त्यसको प्रभाव कसलाई कहाँ पर्छ हामी भागीदार हुने छैनौँ अन्तमा सभामुखमा हुँदै अहिले प्रदेश नम्बर सातको सहितको टोली टिकापुर राजबन्दी निर्दोष छन् तिनको रिहाइ गरिनुपर्छ भनेर राजधानी काठमाडौँमा आउनुभएको छ जहाँ घटना घट्यो त्यहाँका जनता र सरकारले निर्दोष भन्छ आखिर कुन शक्तिले हाम्रो निर्दोष मान्छेहरूको रिहाइ भइरहेको छैन सभामुख महोदय काँचो मासु खान योग्य हुँदैन बढी पोलेको मासु कोइला जस्तै हुन्छ मासु ठिक्क पाकेको छ बेलैमा खाने नखाने सरकारको मर्जी अन्तमा अन्तमा हाम्रो नागरिक उन्ति पार्टीको तर्फबाट प्रस्ताव र समर्थनको लागि सात दलीय समर्थन र हाम्रो पार्टीको माग मुद्दा सम्बोधन नसमै नभएसम्म प्रतिपक्षमा रहेको हुँदा हाम्रो समर्थन गठबन्धनका सभामुख पदका उम्मेद्वार मानिनी देवराज घिमरेज्यूलाई प्रस्तावसहित समर्थन रहने जानकारी गराउँदछु धन्यवाद नमस्कार जय नागरिक